नमस्कार साथीहरू, आशिक भिडियो च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, प्रिभियस लेक्चरमा हामी NS 16 प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अकाउन्टिङ स्ट्यान्डर्डको रिभिजन गरेका थियौं र हामीले के भनेका थियौं भन्दा कि आजको भिडियोमा हामी आइकानमा सोधेका क्वेशनहरु चाहिँ गर्नेवाला छौं र यहाँको मोस्ट एक्सपेक्टेड क्वेशनहरु छन्। तपाईले हेर्नुहुन्छ भने धेरैचोटी तीनहरु क्वेशनहरु चाहिँ रिपिट भएको छन्, त्यही भएर अझै पनि रिपिट हुने चान्स छ र यो पाली पनि जुन 2021 मा पीपी बाट क्वेशन आउने एकदमै धेरै चान्स छ है। त्यही भएर हामी चाहिँ आज क्वेशन गर्नेछौं र तपाईहरु चाहिँ एकदम ध्यान दिएर सुन्नुहुन्छ र बुझ्नुहुन्छ र यदि तपाईहरुसँग सजेस्टेड छ भने त्यहाँ पल्टाएर पनि हेर्न सक्नुहुन्छ है। अब मैले स्टार्ट गरे। सबभन्दा पहिला हामी क्वेशन नम्बर 1 गर्छौं है। क्वेशन नम्बर 1 गर्ने बेला पहिला चाहिँ क्वेशन पढ्नु होला है। ड्युरिङ द करेन्ट इयर 2069 and 70 मेसर्स हारिस पावर मेड द फलोइङ एक्सपेन्डिचर रिलेटिङ टु द इट्स प्लान्ट एन्ड मेसिनरी। जनरल रिपेयर्स चाहिँ 4 लाख को गरा छ रे। रिपेयरिङ अफ इलेक्ट्रिक मोटर्स 1 लाख को गरा छ। पार्सल रिप्लेसमेन्ट अफ पार्ट्स अफ मेसिनरी चाहिँ 50,000 को गरा छ। अनि सब्स्टेन्शियल इम्प्रुभमेन्ट टु द इलेक्ट्रिकल वायरिङ सिस्टम व्हिच विल इन्क्रिज इफिसिएन्सी अफ द प्लान्ट एन्ड मेसिनरी 10 लाख को गरा छ। एक्सप्लेन विथ रिफरेन्स टु द रिलेभेन्ट NAS मतलब NS 16 लाई चाहिँ ध्यानमा राखेर हाउ द एबोभ एक्सपेन्सेस शुड बी ट्रिटेड भनेर भन्छ। हामी हिजो रिभिजन गर्ने बेला सब्सिक्वेन्ट एक्सपेन्डिचर भनेर चाहिँ एउटा टपिक पढाएको थियौं है। त्यो टपिकमा हामीले के पढाएको थियौं भन्दाखेरि कि यदि डे टु डे सर्भिसिङ कस्ट छ मतलब रिपेयर एन्ड मेन्टेनेन्सको कस्ट छ भने त्यसलाई हामी के गर्छौं, प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरिदिन्छौं। र त्यस्तो कुनै एक्सपेन्डिचर गरेका छौं जसले गर्दा चाहिँ मेरो मेसिनको के हुन्छ भन्दा इफिसिएन्सी बढेर जान्छ या त मेरो कुनै पार्टलाई हैन मेसिनको पार्ट्सको चाहिँ मैले कुनै पार्ट चाहिँ रिप्लेस गराछु भने त्यो केसमा चाहिँ मेरो के हुन्छ, त्यो पार्टलाई म क्यापिटलाइज गर्छु भनेर चाहिँ हामीले रिभिजन गर्दा चाहिँ पढाएको थियो। सो यदि तपाई प्रिभियस भिडियो हेर्नु भएको छैन भने त्यो रिभिजन वाला भिडियो हेर्नु भएको छैन भने तपाईलाई चाहिँ यहाँ बुझ्न अलिकति गाह्रो हुन सक्छ। त्यही भएर पहिला चाहिँ त्यो रिभिजन वाला भिडियो हेर्नुस् है। अनि त्यसपछि चाहिँ मात्रै तपाई यो क्वेशन वाला चाहिँ भिडियो हेर्नु होला। तपाई क्याप 2 अकाउन्टिङ स्ट्यान्डर्ड भनेर मैले प्लेलिस्ट बनाइदिएको छु, त्यहाँ गएर हेर्नुहुन्छ भने यहाँ NS 16 को चाहिँ के छ त्यहाँ रिभिजन भिडियो राखेको छु मैले। ठीक छ। अब यो क्वेशन हेर्नुहुन्छ भने तपाईलाई डिसेम्बर 2013 मा 5 मार्क्स को, 2006 मा चाहिँ फेरि 4 मार्क्स को आएको छ है। सो दुई चोटी आएको छ। यसमा एकदम सिम्पल के भयो भन्दा कि जनरल रिपेयर्स कता जाने भयो, प्रॉफिट एन्ड लस अकाउन्टमा। जनरल रिपेयर्स हो, रिपेयर मेन्टेनेन्सको कस्ट प्रॉफिट एन्ड लस अकाउन्टमा। रिपेयरिङ अफ इलेक्ट्रिक मोटर्स चाहिँ रिपेयर गरेको रे, त यो पनि कहाँ जान्छ, प्रॉफिट एन्ड लस अकाउन्टमा। त्यस्तै पार्सल रिप्लेसमेन्ट अफ पार्ट्स अफ मेसिनरी हामीले के पढाएको थियौं, यदि कुनै रिप्लेसमेन्ट हामीले गर्छौं भने त्यो रिप्लेस पार्ट्सको चाहिँ हामीले के गर्छौं, क्यापिटलाइज गर्छौं। सो यसलाई चाहिँ हामीले के गर्नुपर्छ, क्यापिटलाइज गरिदिनुपर्छ। सब्स्टेन्शियल इम्प्रुभमेन्ट टु द इलेक्ट्रिकल वायरिङ सिस्टम व्हिच विल इन्क्रिज द इफिसिएन्सी अफ प्लान्ट एन्ड मेसिनरी। अब यसले के गर्छ रे, इफिसिएन्सी चाहिँ हाम्रो के गर्छ, बढाउँछ हैन। त हामीले यहाँ चाहिँ पहिला एउटा कन्डिसनहरु लेख्नुपर्ने हुन्छ। हामी पहिला कन्डिसन के लेख्छौं भन्दा कि हामी क्यापिटलाइज गर्नुभन्दा पहिला एउटा कुरा के हेर्छौं कि यसले PPE लाई रिकॉर्ड गर्ने क्राइटेरिया मिट गरेको छ कि छैन। PPE लाई रिकॉर्ड गर्ने क्राइटेरिया के हामीले पढाएको थियौं रिभिजन गर्दा कि योबाट चाहिँ फ्युचर इकोनोमिक बेनिफिट आउँछ कि आउँदैन त्यो चाहिँ हेर्छौं। र अर्को हामीले के हेर्छौं कि यसको चाहिँ कस्ट हामी रिलायबली मेजर गर्न सक्छौं कि सक्दैनौं। त यहाँ हाम्रो उले एफिसिएन्सी इन्क्रिज गर्छ भनिसकेपछि त यतिकै पनि फ्युचर इकोनोमिक बेनिफिट आउँछ र यसको चाहिँ कस्ट हामीले मेजर गर्न सकि नै रहेको छौं भनेपछि दुईटै कन्डिसन मिट भइराछ। त्यही भएर यो त 10 लाख रुपैयाँ र 50,000 चाहिँ के हुन्छ रे, क्यापिटलाइज गर्छौं र 4 लाख चाहिँ 1 लाख कता जानु भयो, प्रॉफिट एन्ड लस अकाउन्टमा जानु भयो। सो यो पछि क्वेशन नम्बर 1 हामीले भ्यायौं है। अब अर्को क्वेशन हामी हेर्छौं। त्यो क्वेशन चाहिँ म तपाईलाई गरेरै देखाउँछु। यो क्वेशन चाहिँ अब सिम्पल थियो, त्यही भएर मैले चाहिँ तपाईलाई भनेरै छोरे। अब अर्को क्वेशन हामी गर्छौं। क्वेशन नम्बर चाहिँ यो वाला क्वेशन नम्बर 5। अब हामी गर्छौं क्वेशन नम्बर 5 है। क्वेशन नम्बर 5 चाहिँ तपाई एकदम ध्यान दिएर सुन्नु होला, एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ तपाईको कहिले आएको छ भन्दा क्याप 2 डिसेम्बर 2018 मा 5 मार्क्स को आएको छ है। डिसेम्बर 2018 मा आएको थियो यो क्वेशन। सो यो क्वेशन चाहिँ मैले तपाईलाई गरेर देखाउँछु। पहिला पढ्नु होला यो क्वेशन। तिनकुने लिमिटेड्स हेड अफिस बिल्डिङ इज द ओन्ली बिल्डिङ इट ओन्स है। तिनकुनेको चाहिँ एउटा अफिस मात्रै छले। युजिङ प्रोफेसनल भ्यालुअर्स इट रिभ्याल्युड द बिल्डिङ अन फर्स्ट श्रावण। यो चाहिँ इम्पोर्टेन्ट छ है। तपाई इम्पोर्टेन्ट लाइनलाई चाहिँ अन्डरलाइन गर्नुहुन्छ यदि तपाईसँग यो छ भने, सजेस्टेड छ भने। फर्स्ट श्रावण 2074 मा 21 लाखमा के गरेर त्यसलाई बिल्डिङलाई रिभ्यालुएसन गरेको रहेछ है। त म के गर्छु भन्दाखेरि नि यसको साथसाथै चाहिँ इन्फर्मेसन पनि लेख्दै जान्छु है। यसको चाहिँ साथसाथै इन्फर्मेसन पनि म के गर्छु, लेख्दै जान्छु। ठीक छ। ल त यसो गरौँ, लास्टमा एकचोटी गरौँ। तपाई चाहिँ क्वेशनको स्क्रिनशट लिन सक्नुहुन्छ। तिनकुने लिमिटेड हैज एडप्टेड अ रिभ्यालुएसन पोलिसी फर बिल्डिङ फ्रम दिस भ्यालुएसन डेट। अब यहीँदेखि चाहिँ उसले के गरेछ अरे, रिभ्यालुएसन पोलिसी चाहिँ यहीँदेखि युज गरेको रहेछ।
एन्ड हेज डिसाइडेड द्याट ओरिजिनल युजफुल लाइफ अफ द बिल्डिङ हेज नट चेन्ज एज अ रिजल्ट अफ द डिभ्यालुएसन। र यसको जुन ओरिजिनल लाइफ छ नि त्यो चाहिँ डिभ्यालुएसन गरेको कारणले गर्दाखेरि चाहिँ चेन्ज भएको छैन। मतलब जति ओरिजिनल लाइफ थियो त्यो चाहिँ अझै पनि डिभ्यालुएसन गरिसकेपछि सेम रहन्छ, चेन्ज हुँदैन। द बिल्डिङ वाज एक्वायर्ड अन 1 श्रावण 2064। कहिले किनेको थियो यो चाहिँ बिल्डिङ? 2064 मा, 1 श्रावण 2064 मा। र रिभ्यालुएसन कहिले गरेको अरे? 1 श्रावण 2074 मा। भनेपछि कति साल हुने भयो? 10 साल हुने भयो है। 1 श्रावण 2064 मा चाहिँ किनेको थियो। 1 श्रावण 2074 मा यदि उ गरेको छ, रिभ्यालुएसन गरेछ भने कति साल हुने भयो? 10 साल हुने भयो यतिकै। त्यसपछि अगाडि पनि होला, द कस्ट अफ बिल्डिङ अन एक्विजिसन वाज 25 लाख रुपैयाँ। किन्दा चाहिँ कति कस्ट परेको थियो मेरो? 25 लाखको कस्ट परेको थियो। एन्ड द अब यतातिर चाहिँ क्वेसन छ तपाईँको, एन्ड द यहाँ हेर्नु होला, एन्ड द एकुमुलेटेड डिप्रिसिएसन टु हैन, एकुमुलेटेड डिप्रिसिएसन टु द असार इन्ड 2074। असार इन्डमा चाहिँ कति रहेछ? उसको एकुमुलेटेड डिप्रिसिएसन 5 लाखको रहेछ। द डिप्रिसिएसन अप टु असार हैन, द डिप्रिसिएसन अप टु असार 2074 वाज डेप्रिसिएटेड इभेनली सिन्स एक्विजिसन। यो चाहिँ एकदम इम्पोर्टेन्ट लाइन छ है, यसलाई चाहिँ तपाईँ एकदमै इम्पोर्टेन्ट मार्क गर्नुहुन्छ। यसले के भन्छ भन्दाखेरि द डिप्रिसिएसन चाहिँ अप टु श्रावण 2074 मतलब साउन 2074 सम्म चाहिँ मैले के गरेको छु भन्दा इभेनली डिप्रिसिएसन चाहिँ क्यालकुलेट भएको छ। मतलब बराबर चाहिँ डिप्रिसिएसन क्यालकुलेट भएको छ भनेर भन्छ है। यसको यो मतलब भयो। द प्रोफेसनल भ्यालुवर बिलिभ्स द्याट द रेसिडुअल भ्यालु अन द बिल्डिङ वुड बी 6 लाख। यसको चाहिँ रेसिडुअल भ्यालु कति हुन्छ अरे? यसको भ्यालु चाहिँ 6 लाख रुपियाँ हुन्छ अरे एट द एन्ड अफ इट्स युजफुल लाइफ। तपाईँलाई क्वेसनमा चाहिँ लाइफ दिएको छैन है, यो कुरो चाहिँ ध्यान दिनु छ। हामीलाई के क्वेसनमा लाइफ दियो र दिएको छैन। उसले के भनेको थियो कि रिभ्यालुएसन गरिसकेपछि लाइफ चाहिँ सेम रहन्छ, तर हामीलाई लाइफ चाहिँ दिएको छैन उसले, कति लाइफ छ भनेर है। सो हामी यसको चाहिँ तपाईँ प्लिज क्वेसनको चाहिँ स्क्रिनसट लिनु होला है, प्लिज स्क्रिनसट क्वेसनको लिनु होला, किनकि म अब एकैचोटि सोल्युसन स्टार्ट गर्नेवाला छु र मलाई चाहिँ अलिक गाह्रो हुन्छ यताउता गर्नलाई, त्यही भएर है। अब एन्ड एट द एन्ड यो भयो। रिक्वायर्डमा चाहिँ हेर्नु होला के भन्छ यसले। रिक्वायर्डमा क्यालकुलेट द डेप्रिसिएसन अमाउन्ट अफ द बिल्डिङ फर द इयर 32 असार 2075। 2075 को चाहिँ फाइनेन्सियल इयरको कति डेप्रिसिएसन हुन्छ भनेर चाहिँ हामीलाई क्यालकुलेट गर्न भनेको छ। बेस्ड अन द इन्फर्मेसन प्रोभाइडेड इन द एबोभ सिनारियो। माथिको जुन इन्फर्मेसन हामीलाई दिएको छ त्यो इन्फर्मेसन अनुसारले 2075 मा चाहिँ कति डेप्रिसिएसन हुन्छ भन्ने कुरो चाहिँ हामीलाई निकाल्न भनेको छ। ठिक छ। सो यदि क्वेसन बुझिसक्नु भएको छ भने, किनकि मैले पढ्दै क्वेसन पनि बुझाएँ। सो यदि तपाईँ क्वेसन बुझिसक्नु भएको छ भने हामी अब एकैचोटि के गर्छौँ भन्दा सोल्युसन स्टार्ट गर्छौँ। ठिक छ। ल सोल्युसन स्टार्ट गरौँ। सोल्युसन स्टार्ट गर्ने भने फर्स्टमा हामीले चाहिँ के याद राख्नु पर्यो भन्दा कि यो क्वेसनमा तपाईँलाई के दिएको छ हेर्नु है। तपाईँलाई चाहिँ क्वेसनमा के दिएको छ भन्दा ओरिजिनल कस्ट चाहिँ तपाईँको दिएको छ है। मैले यहाँ चाहिँ ओरिजिनल बनाएँ। पहिला वर्किङ नोट बनाउँछु म। यहाँ चाहिँ वर्किङ नोट 1 लेखेँ यहाँ। ठिक छ। मैले यहाँ के लेख्छु भन्दा तपाईँ ओरिजिनल कस्ट मलाई कति दिएको छ? ओरिजिनल कस्ट इज इक्वल टू कति छ मलाई? 25 लाख रुपियाँ। ओरिजिनल कस्ट मलाई कति बनाएको छ अरे? 25 लाख रुपियाँ बनाएको छ। ठिक छ। त्यस्तै मेरो एकुमुलेटेड डिप्रिसिएसन कति छ? एकुमुलेटेड डिप्रिसिएसन है। एकुमुलेटेड डिप्रिसिएसन मलाई कति बनाएको छ क्वेसनमा? 5 लाख दिएको छ मलाई। 5 लाख दिएको छ है। अब यति हेरेर मैले एउटा कुरा के थाहा पाउन सक्छु भन्दा कि मेरो चाहिँ टोटल डिप्रिसिएसन कति पर्सेन्टेज लागिसकेको छ हैन। यो चाहिँ मैले घटाइन, सरी है। यो चाहिँ मेरो के छ? एकुमुलेटेड डिप्रिसिएसन 5 लाखको दिएको छ। यति हेर्दा तपाईँ के थाहा पाउनुहुन्छ भन्दा कि मेरो चाहिँ अहिलेसम्म कति पर्सेन्टेज डिप्रिसिएसन लागिसक्यो भन्ने कुरो चाहिँ थाहा पाउनुहुन्छ। यो चाहिँ मेरो के हो? एकुमुलेटेड डिप्रिसिएसनको क्युमुलेट गर्दै आएको पैसा हो हैन। डिप्रिसिएसन मतलब पैसा भन्छु म। डिप्रिसिएसन गर्दै आएको चाहिँ क्युमुलेटेड डिप्रिसिएसन हो हैन। एकुमुलेटेड डिप्रिसिएसन हो हैन। फर्स्ट इयरको, सेकेन्ड इयरको, थर्ड इयरको सबलाई जोडेर चाहिँ यति डिप्रिसिएसन आएको छ भनेपछि मैले यदि के गर्न सक्छु भन्दा कि डिप्रिसिएसन चाहिँ मेरो अहिलेसम्म कति पर्सेन्टेज लागेको छ भनेर चाहिँ मैले निकाल्न सक्छु हैन। त म के गर्छु भन्दा एकुमुलेटेड डिप्रिसिएसन हैन, एकुमुलेटेड डिप्रिसिएसनको पर्सेन्टेज है। एकुमुलेटेड डिप्रिसिएसन इज इक्वल टू 5 लाख डिभाइड बाई के गर्छु म? 25 लाख। त मेरो अहिलेसम्म कति पर्सेन्टेज डिप्रिसिएसन लागिसकेको छ भन्ने कुरा मैले निकाल्न सक्छु यहाँबाट। यदि मेरो अहिलेसम्म 5 लाख भइसकेको छ 25 लाखको एसेटमा भने मेरो अहिलेसम्म चाहिँ कति पर्सेन्ट डिप्रिसिएसन लागिसक्यो होला? 20%। मेरो अहिलेसम्म कति पर्सेन्ट डिप्रिसिएसन लागिसक्यो? 20% लागिसक्यो। अब यदि 20% लागिसक्यो भने कति सालमा चाहिँ 20% लागिसक्यो त?
कति सालमा 20% डिप्रेसन मेरो लागिसक्यो? 10 सालमा, किनकि फर्स्ट श्रावण 2064 मा चाहिँ मैले बिल्डिङ किनेको छु र 2074 मा आएर यदि रिभ्यालुएसन गराछ भने 10 सालमा मेरो यदि उ भयो त लाइफ यसको कति छ? लाइफ हैन भइसकेको चाहिँ है, लाइफ 10 साल चाहिँ मेरो के भन्छ डिप्रिसिएट भइसकेको है, लाइफ डेप्रिसिएटेड लाइफ है, डेप्रिसिएसन भइसकेको चाहिँ। त मेरो चाहिँ 10 वर्षमा कति डिप्रेसन आएको छ? 5 लाखको डिप्रेसन भएको छ हैन। त मैले के भन्न सक्छु कि 10 सालमा चाहिँ मेरो कति % डिप्रेसन लागिसक्यो? 20% लागिसक्यो र मेरो लाइफ कति छ? डिप्रिसिएटेड लाइफ कति छ मेरो? 10 इयर्स डेप्रिसिएटेड लाइफ। ठीक छ। त मैले के भन्न सक्छु कि रेट पर इयर चाहिँ कति लागेको होला? रेट पर इयर यदि उसले के भनेको थियो डिप्रेसन चाहिँ तपाईँको बराबर लाग्छ रे, डिप्रेसन चाहिँ तपाईँको बराबर लाग्छ र यदि मेरो 10 सालमा 20% को डिप्रेसन लागेको छ भने मैले के भन्न सक्छु कि मेरो पर इयर रेट 20% डिभाइड बाई 10 गरेर मैले यो भन्न सक्छु कि प्रत्येक साल चाहिँ मेरो 2% को दरले डिप्रेसन लागिरहेको छ भनेर भन्न सक्छु कि सक्दिनँ? सक्छु मजाले है। त्यसपछि यदि मेरो प्रत्येक साल 2% ले उ लागिरहेको छ भने, मेरो यदि प्रत्येक साल 2% को दरले रेटले चाहिँ डिप्रेसन लागिरहेको छ भने कति सालमा गएर मेरो एसेटको भ्यालु चाहिँ 0 हुन्छ होला त? तपाईँ यतिकै पनि भन्न सक्नुहुन्छ। 2% को दरले यदि मेरो एसेटमा डिप्रेसनको रेट लागिरहेछ भने कति सालमा गएर मेरो बिल्डिङको भ्यालु के हुन्छ? 0 हुन्छ त? कति सालमा भएर 2% गर्दा गर्दै यदि मैले 50 सालसम्म यदि डिप्रेसन गरेँ भने यो के हुन्छ? डिप्रेसन 100% क्याल्कुलेट हुन्छ, डिप्रेसन 100% मा पुग्छ र 100% यदि डिप्रेसन भइसक्यो भने मेसिनको कस्ट कति हुन्छ? 0। सो यो 2% को दरले यदि प्रत्येक साल भइरहेको छ भने मलाई कति साल लाग्छ होला त? 50 साल लाग्छ यसको ओरिजिनल कस्टमा पुग्नलाई। यसको ओरिजिनल कस्टमा पुग्नलाई कति लाग्छ रे? 50 साल लाग्छ भनेपछि यदि हैन 50 साल लाग्छ। सो यसको त 10 साल पहिले बितिसक्यो हो, डिप्रेसिएटेड लाइफ कति भइसकेको छ? 50 साल गइसकेको हो। त बाँकी कति भयो? मैले के लेख्छु अब? रिमेनिङ लाइफ चाहिँ कति रहन्छ अब? रिमेनिङ लाइफ चाहिँ कति रहन्छ? रिमेनिङ लाइफ चाहिँ कति रहन्छ भन्दा 50 माइनस 10 ठीक छ इक्वल कति रहन्छ? यो चाहिँ 40 इयर्स। अब मलाई के भनेको छ उसले कि 2075 मा चाहिँ कति डिप्रिसिएसन लाग्छ रे त्यो चाहिँ मलाई भन्न भनेको छ। त म के गर्छु अब? यहाँ चाहिँ म लेखिदिन्छु अब डिप्रिसिएसन। अब यहाँ एउटा मात्रै उ छ हैन। त म के गर्छु अब? डिप्रिसिएसनको अमाउन्ट मलाई चाहिन्छ। त म के गर्छु? डिप्रिसिएसन अमाउन्ट अफ हैन कति रे? depreciation amount for the year ended and for the year ended 31st आषाढ 32nd आषाढ यहाँ ठाउँ अलि धेरै छ 32nd आषाढ 2075 इज इक्वल टू म के गर्छु? कस्ट अफ एसेट हैन। कस्ट भनेको अब चाहिँ यो यसको चाहिँ रिभ्यालुएटेड भ्यालु हामी लिन्छौँ है, रिभ्यालुएटेड भ्यालु ठीक छ। रिभ्यालुएटेड त्यसलाई चाहिँ रिभ्यालुएसन भ्यालु नै भनौँ, रिभ्यालुएसन भ्यालु हैन, रिभ्यालुएटेड भ्यालु माइनस स्क्रैप भ्यालु डिभाइड बाई लाइफ, डिभाइड बाई के गर्छु म? लाइफ ठीक छ। त्यो इक्वल टू रिभ्यालुएटेड भ्यालु कति छ? 21 लाख चाहिँ तपाईलाई क्वेशनमा दिएको छ। त 21 लाख भन्नु चाहिँ के छ रे? 21 लाख चाहिँ मलाई उ दिएको छ माइनस स्क्रैप भ्यालु चाहिँ क्वेशनमा 6 लाखको दिएको छ। 6 लाखको दिएको छ भने अब बाँकीको लाइफ मैले कति लेखेको थिएँ यहाँ माथि तल चाहिँ 40 साल। त मैले के गर्छु अब चाहिँ यहाँ 40 लेखिदिन्छु इज इक्वल टू मेरो कति आउँछ डिप्रिसिएसन? 37,500 के हुन्छ? यो मेरो के हुन्छ रे? 32nd आषाढ 2075 मा चाहिँ मतलब 2075 को फाइनेन्सियल इयरमा चाहिँ मेरो कति डिप्रिसिएसन लाग्छ? 37,500 को चाहिँ डिप्रिसिएसन लाग्छ। सो यो क्वेशन बुझ्नु भयो? ओके। यदि तपाईँ यो क्वेशन बुझ्नु भएको छ भने अब हामी अर्को क्वेशनमा जान्छौँ। है। यसलाई यसो हेर्न सक्नुहुन्छ तपाईँ यति हेर्नुस्। अब हामी अर्को क्वेशनमा जान्छौँ। क्वेशन नम्बर 5 हामीले गऱ्यौँ, क्वेशन नम्बर 1 हामीले गऱ्यौँ। अब हामी जान्छौँ क्वेशन नम्बर 13 मा। क्वेशन नम्बर 13 मा अनि त्यसपछि एउटा अझै क्वेशन गर्छौँ एउटा इम्पोर्टेन्ट वाला। यो क्वेशन चाहिँ तपाईको कहिले आएको छ भन्दा जुन 2019 है। जुन 2019 को एक्जाममा चाहिँ 5 मार्क्समा आएको रहेछ यो क्वेशन। सो यो क्वेशन चाहिँ तपाईँ एकचोटि हेर्नु होला के भन्छ हेर्नु है। यसको चाहिँ मैले सोलुसन गर्दिनँ, एकदम सजिलो छ है, तपाईँ यतिकै पनि बुझ्न सक्नुहुन्छ। एलेक्स लिमिटेड इन्टेन्ड्स टु सेट अप अ सोलर प्लान्ट हैन। एलेक्स लिमिटेड इन्टेन्ड्स टु सेट अप अ सोलर प्लान्ट। एलेक्स लिमिटेड हैज एक्वायर्ड dilapidated factory having an area of 7500 acres at a total cost of 70,000 per acre भनेर भन्छ। त्यो चाहिँ तपाईको के हुन्छ रे? पर्चेज कस्ट हुन्छ।
पर्चेस कस्ट कति हुन्छ 70,000 इन्टु 7,500 किनकि 1 एकरको कति छ 70,000 छ अनि हामीले किन्नुपर्ने कति छ 7,500 एकर किन्छ भने 70,000 इन्टु 7,500 एउटा एकरको छ भने हामीले मल्टिप्लाई गरेर चाहिँ टोटल हाम्रो कस्ट आउँछ पर्चेस कस्ट। त्यस्तै एलेक्स लिमिटेड हेज इन्कर्ड 50 लाख अन डिमोलिसिङ द ओल्ड फ्याक्ट्री बिल्डिङ देयर अन है। त्यो 50 लाख रुपियाँ के गर्न खर्च लागेको अरे त्यसको चाहिँ डिमोलिसन गर्नलाई चाहिँ खर्च लागेको छ अरे, ओल्ड बिल्डिङको खर्च चाहिँ लागेको छ है। त ओल्ड बिल्डिङको यदि खर्च लागेको छ भने हामी यसमा चाहिँ के पनि त्यसलाई गर्दैनौँ। अ सम अफ 43,57,500 इन्क्लुडिङ 13% भ्याट। अ सम अफ 43,57,500 इन्क्लुडिङ 13% भ्याट वाज रियलाइज फ्रम द सेल अफ मेटेरियल सेल्भेज फ्रम द साइट। त्यो साइटमा मेटेरियलहरू थियो नि, त्यो मेटेरियलहरूलाई चाहिँ बेचेर मेरो कति पैसा आयो 43,57,500 13% भ्याट लगाएर त हामी के गर्छौँ यसलाई चाहिँ भ्याट हटाएर मात्रै अमाउन्ट लिन्छौँ, भ्याट इन्क्लुडवाला अमाउन्ट हामी लिँदैनौँ। भनेपछि यो अमाउन्ट कति होला त 113% होला, 13% यदि भ्याट जोडाछ भने यो 113% होला। सो हामी के गर्छौँ यति डिभाइड बाई 113% इन्टु 100% गर्छौँ भने यसको चाहिँ के हुन्छ ओरिजिनल भ्यालुमा आउँछ। त्यसपछि एलेक्स लिमिटेड अल्सो इन्कर्ड रजिस्ट्रेसन चार्ज अफ 5% अफ ल्यान्ड भ्यालु। त ल्यान्डको भ्यालु कति छ अरे 70,000 इन्टु 7,500 यसको जुन आउँछ भ्यालु त्यसको चाहिँ 5% तपाईँ के गर्नुहुन्छ रजिस्ट्रेसन एक्सपेन्सेस भनेर लेख्नुहुन्छ। त्यसपछि लिगल एन्ड कन्सल्टेन्सी चार्जेस कति पे गराएको छ अरे 5 लाख रुपियाँ, यो पनि हामी जोड दिन्छौँ फर ल्यान्ड एक्विजिसन होइन, ल्यान्ड किन्नलाई चाहिँ यति खर्च लागेको हो। एन्ड इन्कर्ड 2 लाख अन टाइटल ग्यारेन्टी इन्सुरेन्स। त यो टाइटल ग्यारेन्टी इन्सुरेन्सको पनि कस्ट हामी के गर्छौँ एड गरिदिन्छौँ अनि हाम्रो टोटल कस्ट माइनस यो जुन सालवेज हामीले गरेका थियौँ त्यो चाहिँ हामीले घटाइदिन्छौँ अनि हाम्रो के आउँछ कम्प्युट द भ्यालु अफ ल्यान्ड। यो भ्यालु अफ ल्यान्ड एक्वायर्ड टु बी बुक्ड इन द बुक्स अफ कम्पनी, यो चाहिँ भ्यालु हाम्रो आउँछ। सो यो चाहिँ हाम्रो के थियो भन्दा कस्ट चाहिँ कसरी भ्यालुएसन गर्ने भन्ने कुरो जुन हामीले पढाएको थियौँ नि हैन। सो त्यो क्वेसनमाथि चाहिँ उ थियो जुन 19 मा सोधेको रहेछ 5 मार्क्समा। सो यो पनि एकदम सजिलो छ, मैले तपाईँलाई भनिहालेँ, तपाईँ यसको सोल्युसन हेर्नुहुन्छ भने एकदम मजाले चाहिँ बुझ्न सक्नुहुन्छ। ठिक छ, अब हामी एउटा इम्पोर्टेन्ट क्वेसन गर्नेवाला छौँ। त्यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, लगभग 4 चोटि चाहिँ त्यो क्वेसन आएको छ, 4-5 चोटि आएको छ त्यो क्वेसन, रिपिट भएको भएछ, त्यही भएर त्यो क्वेसन त हामीले छोड्नु नै हुन्न र त्यही क्वेसन अब हामी गर्नेवाला छौँ। सो प्लिज यसलाई चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला। र यो क्वेसन चाहिँ तपाईँको क्वेसन नम्बर 9 है, क्वेसन नम्बर 9 रहेको छ यो क्वेसन, त्यो इम्पोर्टेन्ट क्वेसन चाहिँ यो जुन 11 मा र अरू धेरै सालमा चाहिँ सोधेको रहेछ, त्यही भएर हामी यो क्वेसन चाहिँ एकदम ध्यान दिएर सुन्छौँ। हेर्नु होला। पाल्पा पावर कंपनी डिसाइडेड टू रिप्लेस सम पार्ट अफ इट्स प्लांट बाय एन इम्प्रूव्ड प्लांट है। द प्लांट टू बी रिप्लेस्ड वाज बिल्ट इन 2065 फॉर ₹70 लाख हैन। पाल्पा पावर कंपनी चाहिँ के डिसाइड गरेछ अरे प्लान्ट एन्ड मेसिनरीको चाहिँ केही पार्टलाई रिप्लेस गर्न खोजेको छ अनि द प्लान्ट टू बी रिप्लेस्ड वाज टिल जुन प्लान्टलाई चाहिँ उसले रिप्लेस गर्छ नि त्यो चाहिँ 2065 मा बनाइएको थियो। कतिमा बनाइएको थियो अरे 70 लाखमा चाहिँ बनाइएको थियो। It is estimated that it would cost ₹1,30,00,000 to build a new plant of the same size and capacity. अहिले उसले के एस्टिमेट गर्छ भन्दा कि यस्तै मेसिन यदि मैले अहिले बनाउँछु भने मेरो कति लाग्छ अरे 1,30,00,000 लाख चाहिँ लाग्छ हैन। यस्तै साइजको उस्तै क्यापेसिटीको बनायो भने मेरो अहिले कति लाग्छ होला 1,30,00,000 लाख उसको चाहिँ लाग्छ अरे भनेर भन्छ। ओके, द कस्ट अफ द न्यू प्लान्ट एज पर द इम्प्रुभड डिजाइन वाज 2,10,00,000 भन्छ। अब जुन नयाँ प्लान्ट मैले बनाउन खोजिरहेको छु नि त्यसको चाहिँ मेरो कति कस्ट लाग्छ अरे 2,10,00,000 को चाहिँ नयाँ प्लान्टमा लाग्छ। एन्ड इन एडिसन मेटेरियल बिलोङ्गिङ टु द ओल्ड प्लान्ट भ्यालुड एट 7,60,000 वाज युज इन द कन्स्ट्रक्सन अफ न्यू प्लान्ट। यसले के भन्छ भन्दा कि मेटेरियल यो प्लान्ट मेसिनरीको चाहिँ ओल्डवाला प्लान्ट मेसिनरीको चाहिँ एउटा पार्ट रहेछ जुन पार्टको चाहिँ भ्यालुएसन 7,60,000 मा गरेको थियो नि त्यो पार्टलाई चाहिँ नयाँ प्लान्ट बनाउने बेलामा हामी के गर्छौँ युज गर्छौँ। ठिक छ। द ब्यालेन्स अफ द प्लान्ट र जुन रिमेनिङ पार्ट हुन्छ नि त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दा रिमेनिङ जुन पार्ट हुन्छ त्यसलाई हामी के गर्छौँ वाज सोल्ड फर 6 लाख चाहिँ हामी त्यसलाई बेचिदिन्छौँ। ठिक छ। कम्प्युट द अमाउन्ट टु बी रिटर्न अफ टु रेभेन्यू एन्ड द अमाउन्ट टु बी क्यापिटलाइज। मतलब के छ त्यो चाहिँ तपाईँले निकाल्नु पर्यो, कति अमाउन्ट चाहिँ रिटर्न अफ गर्नुपर्छ र कति अमाउन्ट चाहिँ तपाईँले क्यापिटलाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ देखाउनु होला भनेर भन्छ। एन्ड अल्सो प्रिपेयर प्लान्ट अकाउन्ट एन्ड रिप्लेसमेन्ट अकाउन्ट। तपाईँलाई चाहिँ प्लान्ट अकाउन्ट र रिप्लेसमेन्ट भनेको ओल्ड प्लान्ट अकाउन्ट र न्यू प्लान्ट अकाउन्ट चाहिँ बनाउन भनेको छ। ठिक छ। सो अब हामी यसको सोल्युसन स्टार्ट गर्छौँ र यसको सोल्युसन स्टार्ट गर्ने बेला मैले स्टार्ट गर्ने सोल्युसन अब यसको कति नम्बर छ यो क्वेसन नम्बर 9 ठिक छ। क्वेसन नम्बर 9 को सोल्युसन मलाई के निकाल्न भनेको छ
मलाई के निकाल्नु भनेको छ ओल्ड प्लान्ट र न्यू प्लान्ट अकाउन्ट चाहिँ मलाई बनाउन भनेको छ। त म के गर्छु पहिला चाहिँ नयाँ प्लान्ट अकाउन्ट बनाउँछु, नयाँ न्यू प्लान्ट अकाउन्ट ठिक छ। न्यू प्लान्ट अकाउन्ट र दुईवटा मलाई बनाउनु पर्ने हुन्छ, एउटा चाहिँ ओल्ड प्लान्ट अकाउन्ट किनकि रिप्लेसमेन्ट अकाउन्ट पनि भनेको छ। सो मैले के बनाउँछु एउटा ओल्ड प्लान्ट अकाउन्ट ठिक छ। मैले यो पनि बनाएँ। अब यहाँ मैले के गर्दैछु भन्दा पहिला चाहिँ यो चाहिँ न्यू प्लान्टको भयो, पहिला न्यूको होइन पहिला ओल्डमा जाउँ। त ओल्डमा जाने भने पहिला हामी के लेख्छौँ टु ब्यालेन्स बिडी, किनकि हामीलाई जुन बनाएको थियो नि, जुन हाम्रो पहिला बनाएको थियो त्यसको त हामीलाई भ्यालु दिएको छ हैन, त्यसको त हाम्रो भ्यालु दिएको छ। यसलाई त राखिदिएँ, मलाई के दिएको छ अरे त्यसको भ्यालु चाहिँ दिएको छ। सो मैले पहिला चाहिँ के गर्छु भन्दा त्यसको चाहिँ पुरानोवाला भ्यालु लेख्छु है। त मलाई कति भ्यालु दिएको छ न्यू प्लान्ट अकाउन्टमा, न्यू भएन ओल्डमा चाहिँ ओल्ड प्लान्ट अकाउन्टमा चाहिँ 70 लाखको चाहिँ मलाई भ्यालु दिएको छ उसले, 70 लाखको। त मैले के गर्छु 70 लाखमा चाहिँ यो लेख्छु ठिक छ। मैले चाहिँ 70 लाख रुपियाँ पहिला लेख्छु। अनि त्यसपछि चाहिँ मलाई उसले के दिएको छ भन्दा हेर्नुहुन्छ भने मलाई चाहिँ उसले एक्युमुलेटेड डेप्रिसिएसन यहाँ चाहिँ यही एउटा झ्याउ छ, अरू त यसको चाहिँ के पनि छैन। बाई एक्युमुलेटेड डेप्रिसिएसन अकाउन्ट। अनि त्यसपछि चाहिँ मेरो यसले चाहिँ के भनेको थियो भन्दाखेरि कि 7,60,000को जुन एउटा मेटेरियल छ त्यो चाहिँ मैले नयाँ प्लान्टको कन्स्ट्रक्सनमा युज गर्छु भनेपछि मेरो ओल्ड प्लान्टबाट जाने भयो। मेरो ओल्ड प्लान्टको चाहिँ रिप्लेस्ड पार्ट मैले के भनेको थिएँ तपाईँलाई, जुन पार्ट रिप्लेस गरिन्छ त्यो पार्टलाई चाहिँ तपाईँ डिरिकगनाइज गर्नुहुन्छ भनेर मैले चाहिँ रिभिजनको भिडियोमा भनेको थिएँ हैन। त्यही भएर यो चाहिँ यो पार्ट त मेरो रिप्लेस भएको हो, मतलब यो पार्टलाई मैले के गर्नुपर्छ हटाइदिनुपर्छ। त मैले के गर्छु अब यो पार्टलाई हटाइदिन्छु। त कसरी हटाइन्छ बाई न्यू प्लान्ट अकाउन्ट। यो त अब नयाँ प्लान्टमा जाने भयो। त कतिको भ्यालु जाने भयो चाहिँ 7,60,000को, 7,60,000 जुन भ्यालुएसन गरेको थियो त्यो चाहिँ अब मेरो के हुने भयो नयाँ प्लान्टमा चाहिँ युज हुने भयो। त्यही भएर मैले चाहिँ 7,60,000को मैले कम गरिदिएँ ठिक छ। अब उसले के भनेको थियो कि केही ब्यालेन्स चाहिँ मेरो छ, त्यो ब्यालेन्सलाई चाहिँ मैले कतिमा बेचेको छु अरे 6 लाखमा चाहिँ बेचेको छु। 6 लाखमा चाहिँ मैले के गरेको छु बेचेको छु भने चाहिँ बाई ब्याङ्क मैले गर्ने भएँ। सो कतिको मैले बेचेँ बाई ब्याङ्क 6 लाखमा चाहिँ मैले के गरेँ बेचेँ त्यसलाई ठिक छ। 6 लाखमा मैले के गरेँ जुन मेरो रिमेनिङ पार्ट थियो त्यसलाई चाहिँ मैले बेचेँ। अब यदि नयाँ प्लान्टमा जानुहुन्छ भने नयाँ प्लान्टमा उसले कति भ्यालु दिएको थियो टु ब्यालेन्स बिडी यसको लेखौँ हैन, के अरे टु ब्याङ्क किनकि मेरो खर्च भएको छ। त टु ब्याङ्क अकाउन्ट मेरो कति खर्च लाग्छ अरे नयाँ बनाउने बेलामा 2 करोड 10 लाख रुपियाँ। त 2 करोड 10 लाख रुपियाँ 2 करोड 10 लाख चाहिँ मेरो यो लाग्छ। अनि यो जुन मैले यहाँ बाई न्यू प्लान्ट अकाउन्ट गरेको छु नि बाई न्यू प्लान्ट, त यो त मेरो अब नयाँ मेसिनमा एड हुने भयो हैन, नयाँ मेसिनमा के हुने भयो एड हुने भयो। त मलाई के गर्नुपर्छ यहाँ टु ओल्ड प्लान्ट अकाउन्ट किनकि उसको मैले यता युज गरेँ भने त यसको कस्ट बढ्ने भयो यति अमाउन्टले, जति अमाउन्ट मैले यहाँ न्यू प्लान्ट अकाउन्टले गरेको छु हैन त्यतिले मेरो उता पनि ट्रान्सफर हुने भयो। कति हुने भयो 7,60,000 यतिको अमाउन्ट हुने भयो। सो अब यसको ब्यालेन्स सिट पहिला गरिदिउँ। अनि त्यसपछि मलाई हामीसँग एउटा टपिक डिस्कसन गर्नुपर्ने छ, त्यो चाहिँ टपिक डिस्कसन गर्छौँ र आजको क्लास हाम्रो सकिन्छ। सो ब्यालेन्स सिट यसको कति हुने भयो यही टोटल यसको जति टोटल आउँछ त्यही टोटल उसको कति हुने भयो 2 करोड 77 लाख हैन, 2 करोड 77 लाख कति 60,000 ठिक छ। कति हुन्छ अरे 2 करोड 17 लाख 60,000 अनि यहाँ पनि कति हुन्छ 2 करोड 77 लाख 60,000, यहाँ पनि कति हुन्छ 2 करोड 77 लाख 60,000। सो यति हो हैन। अब त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दा हैन यो 17 लाख हुन्छ 17 लाख 60,000 हैन, 2 करोड 10 लाख हो त 2 करोड 17 लाख 60,000 हुन्छ नि हैन, 17 लाख हुन्छ 2 करोड 17 लाख ठिक छ। अब त्यसपछि हामी के गर्छौँ अब यहाँ हामी हेर्छौँ त हामीसँग यहाँ के छ भन्दा कति गेन भएको हो या त कति लस भएको हो भन्ने कुरो चाहिँ हामीले निकाल्नुपर्छ। त हामीले के गर्यौँ भन्दा टु ब्यालेन्स बिडी चाहिँ हामीले 70 लाख लेख्यौँ, 7,60,000 जुन चाहिँ नयाँ मेसिन बनाउने लाई युज भएको छ त्यो पनि हामीले लेख्यौँ, जति पार्ट हामीले बेचेको छौँ त्यो पनि हामीले लेख्यौँ। अब हामीले चाहिन्छ के भन्दा एक्युमुलेटेड डेप्रिसिएसन है। तर तपाईँ हेर्नुहुन्छ भने तपाईँलाई चाहिँ एक्युमुलेटेड डेप्रिसिएसनको चाहिँ तपाईँलाई क्वेसनमा कुनै पनि इन्फर्मेसन दिएको छैन, कुनै पनि इन्फर्मेसन चाहिँ तपाईँलाई एक्युमुलेटेड डेप्रिसिएसनको चाहिँ इन्फर्मेसन दिएको छैन भने यो क्वेसनमा चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दा तपाईँ एज्युम गर्नुपर्ने हुन्छ है। जुन केसमा हामीलाई एक्युमुलेटेड डेप्रिसिएसन यदि क्वेसनमा दिएन भने हामी के गर्छौँ एज्युम गर्छौँ है। अब एज्युम कसरी गर्ने त
एज्युम गर्दा 70 लाखको मेरो के छ 70 लाखको मेरो के छ टोटल ओरिजिनल कस्ट मेरो कति छ अरे 70 लाख छ भने एज्युम अब क्वेसनमा चाहिँ फरक फरक अनुसारले क्वेसन एज्युम गर्छ। तपाईँ चाहिँ आफ्नै तरिकाले पनि एज्युम गर्न पाउनुहुन्छ है। तपाईँ के गर्नु होला भन्दाखेरि कम्तीमा 5 लाख 7 लाख 10 लाख रुपियाँ चाहिँ ओरिजिनल कस्टबाट घटाएर चाहिँ एकुमुलेटेड डिप्रिसिएसन यति चाहिँ लागिसक्यो होला भनेर चाहिँ एज्युम गर्न पाउनुहुन्छ। किनकि यो क्वेसनमा चाहिँ मलाई कुनै पनि त्यस्तो एकुमुलेटेड डिप्रिसिएसन निकाल्ने चाहिँ डाटा दिएन, जसले गर्दा चाहिँ मैले निकाल्न सक्थेँ, तर उसले मलाई कुनै पनि इन्फर्मेसन दिएन। त म के गर्छु भन्दा चाहिँ यहाँ एज्युम गर्छु र यो क्वेसनमा पनि आइकानले पनि के गर्छ भन्दाखेरि एज्युम नै गरेको छ। किनकि कुनै पनि इन्फर्मेसनै दिएको छैन त हामीलाई। इन्फर्मेसन दिएको भए त हामी त्यसको चाहिँ ऊ निकाल्न सकिहाल्थ्यौँ, एकुमुलेटेड डिप्रिसिएसन कति छ भन्ने कुरो चाहिँ हामीले निकाल्न सकिहाल्थ्यौँ। तर त्यसले हामीलाई चाहिँ कुनै पनि इन्फर्मेसन दिएन। त्यो इन्फर्मेसन दिएन भने त कहाँबाट निकाल्नु, कुनै उपाय नै चल्दैन हो। त्यही भएर हामी के गर्छौँ भन्दा यहाँ चाहिँ एज्युम गर्छौँ है। तपाईँ एज्युम कसरी गर्नुहुन्छ, 70 लाखको छ भने 60 लाख 55 लाख 57 लाख 58 लाख होइन 62 लाख त्यति चाहिँ तपाईँ एज्युम गर्न सक्नुहुन्छ। ठिक छ। अब पुरै 70 लाखको चाहिँ 70 लाख फेरि एज्युम गर्न नगर्नु होला है। त्यसमा चाहिँ अलिकति कम गर्नु होला, त्यो चाहिँ तपाईँमाथि तपाईँको चुजमाथि डिपेन्ड गर्छ है त मैले यहाँ चाहिँ कति एज्युम गरेँ भन्दा मैले यहाँ चाहिँ यसको एकुमुलेटेड डिप्रिसिएसन कति एज्युम गरेँ भन्दा 60 लाख रुपियाँ चाहिँ मैले के गरेँ एज्युम गरेँ। मैले चाहिँ कति एज्युम गरेँ भन्दा 60 लाख रुपियाँ चाहिँ मैले एकुमुलेटेड डिप्रिसिएसन एज्युम गरेँ। ठिक छ। अब यति मैले एज्युम गरेँ भने अब मलाई चाहिँ यसमा रिप्लेसमेन्ट गेन या त रिप्लेसमेन्ट लस निकाल्नु पर्ने हुन्छ। त यहाँ हेर्नुहुन्छ भने यतातिर कति छ भ्यालु 70 लाख हैन र यता चाहिँ कति छ भ्यालु 70 लाख प्लस 67 लाख 60,000 त 67 लाख 60,000 प्लस 6 लाख मिलाएर यो कति हुन्छ 73 लाख 60,000 73 लाख 60,000 यो भयो 73 लाख 60,000 यताको टोटल भयो भनेपछि मेरो यहाँ के आउने भयो टु गेन अन रिप्लेसमेन्ट हैन टु गेन अन रिप्लेसमेन्ट। ठिक छ। अब तपाईँ के भन्नुहुन्छ भन्दाखेरि कि यदि मैले चाहिँ यो 60 लाखलाई अलि धेरै नै अलि कम मानेको भए 58 या त 55 लाख मानेको भए मेरो के आउन सक्थ्यो बाई लस अनि रिप्लेसमेन्ट पनि आउन सक्थ्यो। त्यो लेख्दा पनि केही पनि फरक पर्नेवाला छैन, तपाईँ मजाले लेख्न सक्नुहुन्छ है। सो टु गेन अन रिप्लेसमेन्ट ठिक छ। टु गेन अन रिप्लेसमेन्ट कति आउँछ यहाँ चाहिँ 73 60 माइनस 70 लाख गऱ्यो भने 3,60,000 को चाहिँ मेरो के आउँछ अरे रिप्लेसमेन्ट गेन। ठिक छ। यो चाहिँ मेरो लागि के हो यसलाई चाहिँ कहाँ ट्रान्सफर गरिदिन्छु चार्ज टु प्रफिट एन्ड लस अकाउन्ट चार्ज टु प्रफिट एन्ड लस अकाउन्ट फर द पिरियड जुन सालमा यो चाहिँ गरिएको छ त्यही सालमा यसलाई के गरिन्छ अरे प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ ट्रान्सफर गरिन्छ। ठिक छ। र यो त मेरो के हुनुभयो यहाँ चाहिँ मैले क्यापिटलाइज गरेँ यो मैले चाहिँ क्यापिटलाइज गरेँ है। यो क्वेसनमा चाहिँ यति थियो अब यो क्वेसन पनि तपाईँ यदि बुझिसक्नु भएको छ भने अरू क्वेसन चाहिँ तपाईँ एउटा अझै क्वेसन छ यस्तै सेम डिटु क्वेसन छ है डिटु क्वेसन छ त्यहाँ पनि हामीले एज्युम नै गर्नुपर्ने हुन्छ है त्यहाँ पनि हामीले एज्युम नै गर्नुपर्छ। म चाहिँ तपाईँलाई यो क्वेसन देखाउँछु हेर्नु होला डिटु क्वेसन छ अरू केही पनि फरक पर्दैन। यो क्वेसन चाहिँ तपाईँको होमवर्क रहन्छ, मैले यो क्वेसन चाहिँ यहाँ गर्दिनँ, यो लास्ट क्वेसन हो। एन इलेक्ट्रिक कम्पनी डिसाइडेड टु रिप्लेस सम पार्ट्स अफ इट्स प्लान्ट एन्ड इम्प्रुभड प्लान्ट सेम क्वेसन उताको जस्तो द प्लान्ट टु बी रिप्लेस वाज बिल्ट इन 2043 उता चाहिँ 65 बनाएको थियो यहाँ चाहिँ 43 भन्यो कति रे 42 लाखमा चाहिँ बनाएको रहेछ उता कति बनाएको थियो 70 लाखमा चाहिँ बनाएको थियो। इट इज एस्टिमेटेड द्याट इट वुड कस्ट ₹78 लाख टु बिल्ड अ न्यू प्लान्ट अफ द सेम साइज एन्ड क्यापेसिटी। अहिले उस्तै मेसिन यदि मैले बनाएँ भने मेरो 78 लाखको चाहिँ के हुन्छ अरे कस्ट लाग्छ। द कस्ट अफ द न्यू प्लान्ट एज पर द इम्प्रुभ डिजाइन वाज 1,26 लाख रुपियाँ। यदि मैले नयाँ मेसिन जो बनाउँछु नि अब नयाँ प्लान्ट बनाउँछु त्यसको चाहिँ कस्ट 1,26 लाख रुपियाँ लाग्छ। एन्ड इन एडिसन मेटेरियल बिलोङ्गिङ टु द ओल्ड प्लान्ट भ्यालुड एट 4,56,000 सेम टू सेम आयो उता चाहिँ कति थियो 7,60,000 रुपियाँ यहाँ चाहिँ 4,56,000 डिटु क्वेसन छ कि सेम टू सेम वाज युज इन द कन्स्ट्रक्सन अफ द न्यू प्लान्ट हैन पुरानो मेसिनहरूको पार्ट जुन जसको चाहिँ भ्यालुएसन 4,56,000 गरेको थियो त्यो चाहिँ मैले के गरेँ नयाँ मेसिनमा चाहिँ युज गरेँ भनेपछि नयाँ मेसिनमा मेरो के हुनुभयो क्यापिटलाइज हुनुभयो र यसलाई चाहिँ मैले के गर्छु ओल्ड मेसिनहरूबाट डिरिकगनाइज गरिदिन्छु मतलब हटाइदिन्छु। ठिक छ। त्यस्तै द ब्यालेन्स अफ द प्लान्ट वाज सोल्ड ब्यालेन्स जुन मेरो बाँकी थियो त्यसलाई मैले के गरेँ 3,60,000 चाहिँ मैले बेचिदिएँ। तपाईँलाई कम्प्युट द अमाउन्ट टु बी रिटर्न अफ एन्ड टु द अमाउन्ट टु बी क्यापिटलाइज अल्सो प्रिपेयर द प्लान्ट अकाउन्ट एन्ड रिप्लेसमेन्ट अकाउन्ट। हेर्नुहोस् डिसेम्बर 2014मा 7 मार्क्सको जुन 15मा 7 मार्क्सको है धेरैचोटि यो क्वेसन रिपिट भएको छ त्यही भएर यो क्वेसन चाहिँ तपाईँ एकचोटि ध्यान दिएर हेर्नु होला यो क्वेसनलाई हैन उताको जस्तै छ। अब यहाँ पनि हामीले के गर्नुपर्ने हुन्छ एज्युम नै गर्नुपर्ने हुन्छ किनकि यहाँ पनि हाम्रो त एकुमुलेटेड डिप्रिसिएसन निकाल्ने त डाटा दिएन त्यही भएर यहाँ पनि हामी नै एज्युम नै गर्छौँ। यहाँ तपाईँ यसको आन्सर हेर्नु भने चाहिँ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ उसले एज्युमै गराएको छ कि उसले यहाँ पनि के गर्छ भन्दा एज्युम नै गराएको छ यहाँ हेर्नु होला है। द क्वेसन इज मिसिङ इन्फर्मेसन विथ रिगार्ड टु द एकुमुलेटेड डिप्रिसिएसन यस उसले चाहिँ एकुमुलेटेड इन्फर्मेसनको डाटा मलाई दिएन। फर सल्भिङ इट हेज बिन एज्युम द्याट द एकुमुलेटेड डिप्रिसिएसन अन ओल्ड प्लान्ट टिल डेट इज 30 लाख रुपियाँ।
उसले अब 30 लाख रुपियाँ एज्युम गराएको छ भने तपाईँ 25 लाख पनि एज्युम गर्न सक्नुहुन्छ, तपाईँ 32 लाख रुपियाँ पनि एज्युम गर्न सक्नुहुन्छ, 35 लाख रुपियाँ पनि एज्युम गर्न सक्नुहुन्छ। सो तपाईँको के छ एउटा यसो रिजनेबल अमाउन्ट चाहिँ लिएर तपाईँ एज्युम गर्न सक्नुहुन्छ र त्यही अनुसारको चाहिँ तपाईँको के हुन्छ गेन या त लस रिप्लेसमेन्टमा आउँछ। सो आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच, टेक केयर, बाई बाई।